हेलो गाइस, वेलकम ब्याक टु अनदर भिडियो। र आजको यो भिडियोमा चाहिँ हामी हाई फ्युचरको मिक्स 2 स्मार्ट वाचको रिभ्यू गर्दैछौँ। ल सुरु गरौँ है त। अब सुरुमा कुरा गरौँ फ्युचरको मिक्स 2 को अनबक्सिङ एक्सपिरियन्सको बारेमा हैन। लाइक एनी अदर स्मार्ट वाच यसको अनबक्सिङ एक्सपिरियन्स चाहिँ एकदमै प्लेजेन्ट रहेको थियो है। अब यसलाई अनबक्सिङ गर्नु हुँदाखेरि चाहिँ सुरुमा तपाईले पाउनुहुन्छ एउटा बक्स जसमा चाहिँ राखिएको छ विभिन्न प्रकारका क्याटलगहरू। त्यसको तल चाहिँ तपाईले वाच इटसेल्फलाई भेट्नुहुन्छ है त। अब सुरुमा कुरा गरौँ वाच इटसेल्फको बारेमा है त। अब यो वाच हेर्नु पर्दाखेरि चाहिँ एकदमै स्टाइलिश देखिन्छ, एकदमै एडभेन्चरस पिपलहरुको लागि देखिन्छ हैन, किनभने यो हो है त। अब हामी एकछिनपछि यसको फिचर्सहरुको बारेमा कुरा गरि नै हाल्छौँ। अब मैले पनि यो वाच सुरुमा लाउँदाखेरि चाहिँ आई वाज भेरी स्केप्टिकल हैन, किन डार्क स्किनमा यो कलर चाहिँ सुहाउँछ कि सुहाउँदैन भनेर हैन। बट आफ्टर पुटिङ इट अन यो चाहिँ अलिकति धेरै नै राम्रो टर्न आउट हुन गयो। अब हामीले वाचलाई अनबक्सिङ गरिहाल्यौँ, यसको डिजाइनको बारेमा पनि कुरा गरिहाल्यौँ। तपाईले मेरो हातमा देख्न सक्नुहुन्छ कि यो कतिको स्टाइलिश देखिन्छ भनेर हैन। परैबाट हेर्दाखेरि नि एकदमै स्वाग जस्तो देखिन्छ है। मलाई यो वाचको फर्म फ्याक्टर एकदमै मनपर्छ, किनभने मैले चाहिँ एप्पल वाच युज गरिरहेको भन्दाखेरि चाहिँ त्यो रेक्ट्याङ्गुलर शेप देख्दाखेरि चाहिँ एकदमै मलाई हुन्छ नि विरक्त लाग्छ, किनभने आई थिंक वाच चाहिँ जहिले पनि सर्कुलर शेपमा हुनुपर्छ भनेर है त। अब हाई फ्युचरले यो वाचमा दिएको छ दुईटा बटन जसलाई युज गरेर चाहिँ तपाईले वाच ओएसलाई नेभिगेट गर्न सक्नुहुन्छ हैन। अब यसको वाच ओएस पनि एकदमै फ्रेन्डली रहेको छ। अब जाउँ हामी सेटअप प्रोसेसमा। तपाईले वाचलाई चाहिँ बक्सबाट निकाल्ने हुनुबित्तिकै चाहिँ तपाईले सेटअप स्क्रिन भेट्नुहुन्छ, जसमा चाहिँ तपाईले आफ्नो प्रिफर्ड ल्याङ्ग्वेज चुज गरिसक्नु भएपछि चाहिँ तपाईले एउटा क्यूआर कोड स्क्यान गर्ने अप्सन पाउनुहुन्छ। त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले क्यूआर कोड देख्नुहुन्छ, जसलाई चाहिँ तपाईले स्क्यान गर्नुपर्ने हुन्छ आफ्नो फोनबाट। अब तपाईले आफ्नो फोनमा हाल्नुपर्ने हुन्छ सुरुमा एउटा एप जसले युज गरेर मात्र तपाईको फोन वाचसँग कनेक्ट हुन्छ, र त्यो एपको नाम रहेको छ फिट क्लाउड प्रो भनेर है त। अब हाई फिचरको यो एप डाउनलोड गरिसक्नु भएपछि चाहिँ तपाईले आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ त्यो एपमा, र आफ्नो अकाउन्ट बनाइसक्नु भएपछि चाहिँ तपाईले एड डिभाइस गर्ने अप्सन पाउनुहुन्छ। अब तपाई एड डिभाइसमा गएर माथि टप राइट कर्नरमा चाहिँ तपाईले स्क्यान गर्ने अप्सन पाउनुहुन्छ। त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले आफ्नो मोबाइल थ्रु आफ्नो घडीको क्यूआर कोड स्क्यान गर्न सक्नुहुन्छ, र तपाईले स्क्यान गरिसक्नु भएपछि चाहिँ 2000 years later तपाईको फोन र घडी पेयर हुन खोज्छन्, र तपाईले घडीमा एउटा प्रम्प्ट देख्नुहुन्छ है पेयर गर्नको लागि, त्यसमा ओके थिच्दिनुस् र तपाईको घडी र मोबाइल पेयर हुन्छ, यु आर गुड टु गो। अब हामीले सेटअप प्रोसेस हेरि नै हालौँ। अब कुरा गरौँ यो वाचको स्पेक्सको बारेमा। यो वाचमा तपाईले पाउनुहुन्छ ब्लुटुथ भर्जन 5.3 जसको कनेक्टिभिटी चाहिँ एकदमै राम्रो पाएको छ। अब ट्रेडिसनली चाहिँ हामीले देख्ने गर्छौँ 10 मिटरसम्म ओन्ली भनेर, तर 1250 मिटरसम्म पनि तपाईले कुनै पनि प्रब्लम भेटाउनुहुन्न। अब वाच भनेको जहिले पनि वाटरप्रुफ हुनुपर्छ, त्यसको कारणले चाहिँ हाई फ्युचरले यो वाचमा राखेको छ IP68 वाटरप्रुफ रेसिस्टेन्ट, जसले गर्दाखेरि चाहिँ तपाईले यसलाई स्विमिङ गर्नु हुँदाखेरि अथवा रेनमा जानु हो भने केही फरक पर्दैन, तपाईले वाचलाई मजाले युज गर्न सक्नुहुन्छ। अब स्मार्ट वाचेसहरुमा चाहिँ तपाईले ट्रेडिसनल वाच भन्दा धेरै नै डिजिटल फिचरहरु पाउनुहुन्छ, र यो वाचमा पनि तपाईले पाउनुहुन्छ वायरलेस कलिङ, इनबिल्ट स्पिकर र माइक्रोफोन। अब कुरा गरौँ फ्युचरको मिक्स 2 को डिस्प्लेको बारेमा। तपाईले यो वाचमा डिस्प्ले चाहिँ 1.43 इन्चको एमोलेड डिस्प्ले पाउनुहुन्छ, जसको शार्पनेस चाहिँ एकदमै असम रहेको छ, र यसको ब्राइटनेससँग चाहिँ मलाई केही पनि कम्प्लेन छैन। तपाईले यसलाई चाहिँ ब्राइट सनलाइटमा लानुभयो भने मजाले देख्न सक्नुहुन्छ है त। अब यो डिस्प्लेको रेजोल्युसन रहेको छ 466 by 466 को रेजोल्युसन, जसले गर्दाखेरि चाहिँ 100 पिक्सल पर इन्च डेन्सिटी चाहिँ एकदमै हाई रहेको छ, र त्यसले गर्दाखेरि चाहिँ तपाईले कुनै पनि पिक्सलहरु निहालेर हेर्नु हो भने नि सेपरेट देख्नुहुन्न। अब तपाईले देखिन सक्नु भएको छ कि यसको डिस्प्ले चाहिँ राउन्ड रहेको छ, र त्यसको साथसाथै चाहिँ हाई फिचरले चाहिँ हामीले यसमा अलवेज अन डिस्प्ले पनि दिएको छ, जुन चाहिँ आजकल हामीले चाहिँ स्मार्ट वाचेसहरुमा भेटाउँदैनौँ, किनभने अलवेज अन डिस्प्लेले चाहिँ धेरै नै ब्याट्री कन्ज्युम गर्ने गर्दछ, र स्मार्ट वाचेसहरुको ब्याट्रीको लङ्जेभिटी बढाउनको लागि चाहिँ डिफ्रेन्ट स्मार्ट वाच मेकरहरुले चाहिँ आफ्नो वाचबाट चाहिँ अलवेज अन डिस्प्ले चाहिँ खासै राख्दैनन्, तर यसमा चाहिँ हाई फिचरले तपाईलाई अलवेज अन डिस्प्ले पनि दिइरहेको छ। अब कुरा गरौँ यसको ब्याट्री लाइफको बारेमा। वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ अन एनी स्मार्ट वाच इज द ब्याट्री हैन। त्यही कारणले हाई फिचरले यसमा चाहिँ 400 mAh को ब्याट्री हालेको छ, र हामीले चाहिँ यो ब्याट्रीबाट 12 डेज अफ युसेज चाहिँ एक्सपेक्ट गर्न सक्छौँ है त। अब 12 डेज भनेको चाहिँ अप एन्ड डाउन पनि हुन सक्छ, तपाईले कसरी आफ्नो स्मार्ट वाचलाई युज गर्नुहुन्छमा डिपेन्ड गर्छ। अब तपाई धेरै वर्कआउट गर्नुहुन्छ हैन, धेरै वाचहरु कल रिसिभहरु गर्नुहुन्छ भने तपाईको अभियसली युसेज अलि कम आउनेछ भने यो चाहिँ आइडियल युसेजमा चाहिँ 12 डेज तपाईले कटाउन सक्नुहुन्छ अन अ सिग्नल चार्ज। अब तपाईले फ्युचरको मिक्स 2 मा चाहिँ धेरै नै एडिसनल फिचरहरु पाउनुहुन्छ, जुन चाहिँ सायद अरु कुनै स्मार्ट वाचेसहरुमा पाउनुहुन्न होला यो प्राइस रेन्जमा है त। अब सुरुमा कुरा गरौँ हार्ट रेट मोनिटरिङको बारेमा। यो वाचले चाहिँ तपाईको रियल टाइम हार्ट रेट मोनिटरिङ गर्नेछ, र तपाईलाई भन्नेछ तपाईको हार्ट रेट चाहिँ हाई छ कि लो छ भनेर है। अब अर्को फिचर रहेको छ स्लिप ट्र्याकिङ। तपाईले वाचलाई सुत्दाखेरि लगाउनु हो भने चाहिँ तपाईले सुतिरहनु भएको बेलामा चाहिँ यो वाचले तपाईको स्लिप
एनालाइसिस गर्नेछ तपाईँ कति ड्युरेसनसम्म सुत्नुभयो, तपाईँ सुत्नुभएको तपाईँको निन्द्र कतिको गहिरो थियो भनेर चाहिँ तपाईँले सबै फुल एनालाइसिस तपाईँले यो वाचको एपमा भेट्नुहुन्छ। अब अर्को फिचर रहेको छ पिडोमिटर, जसले गर्दाखेरि चाहिँ तपाईँले कति स्टेप्स लिनुभयो दिनभरिमा, तपाईँ कति डिस्टेन्ससम्म हिँड्नुभयो, तपाईँ कति रनिङ गर्नुभयो, कति वाकिङ गर्नुभयो, कति स्टेयर्सहरू चढ्नुभयो भनेर चाहिँ तपाईँले पिडोमिटर एपमा भेट्नुहुन्छ है। अब मैले यो वाचलाई स्पोर्ट्स वाच भन्नुको कारण चाहिँ यसमा चाहिँ एउटा डेडिकेटेड स्पोर्ट्स मोड दिएको छ, जसलाई अन गरेर चाहिँ तपाईँले डिफ्रेन्ट काइन्ड्स अफ वर्कआउट र एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, जस्तै कि वाकिङ, रनिङ, वेट लिफ्टिङ भयो, स्विमिङहरू भयो होइन। तपाईँले डिफ्रेन्ट काइन्ड्स अफ एक्टिभिटिज चाहिँ तपाईँले यो एपमा गएर इनिसिएट गर्न सक्नुहुन्छ र ट्र्याक र रेकर्ड पनि गर्न सक्नुहुन्छ। अब मलाई यसमा मनपर्ने अर्को एउटा फिचर भनेको चाहिँ यसको वायरलेस कन्ट्रोल रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो फोनमा कुनै पनि म्युजिक, अडियो अथवा भिडियो प्ले गर्नुभयो भने चाहिँ त्यसको अडियो प्लेब्याक चाहिँ तपाईँले यही वाचबाट कन्ट्रोल गर्न सक्नुहुन्छ है। अब अर्को त्यस्तै फिचर अर्को मलाई मनपर्ने भनेको चाहिँ यसको क्यामेरा सटर बटन रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो फोनको क्यामेरा खोलेर चाहिँ वायरलेसली रिमोट कन्ट्रोल आफ्नो फोनबाटै गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले आफ्नो मोबाइल परै राख्नु भएर चाहिँ आफ्नो फोनबाट रिमोटली पिक्चर्सहरू क्लिक गर्न सक्नुहुन्छ। अब यो वाचले चाहिँ मल्टिपल ल्याङ्ग्वेज सपोर्ट गर्छ। त्यसको साथसाथै चाहिँ तपाईँलाई यो वाच चलाउन मन छ भने चाहिँ तपाईँको फोन सुड बी रनिङ अन एन्ड्रोइड 8 or above और आइफोन सुड बी रनिङ अन iOS 12 or above। अब iOS को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ iOS मा पेयर गर्ने मेथड पनि सेम हो, हामीले अघि नै देखाइसकेका छौँ। तपाईँले जस्ट त्यो एप डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ फिट क्लाउड प्रो भनेर। त्यो एप डाउनलोड गरिसक्नु भएपछि चाहिँ पेयरिङ प्रोसेस चाहिँ सेम रहनेछ। अब यो वाचको प्राइस रहेको छ 13,500, जुन चाहिँ हेर्दाखेरि चाहिँ यसको फिचरहरू हेर्नु पर्दाखेरि चाहिँ धेरै नै रिजनेबल देखिन्छ र तपाईँलाई यो वाच पर्चेस गर्न मन छ भने चाहिँ तपाईँले ओहो बजारमा गएर 13,500 को लागि आजै पर्चेस गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ गाइज, सी यू अन द नेक्स्ट भिडियो।